यहाँहरूलाई हार्दिक नमस्कार छ। यो अन्नपूर्ण मोन भिलेज अथवा फ्रान्सेली भाषामा अन्नपूर्ण र जङ्गलै जङ्गलभित्रका घर भनेर बुझिन्छ। जङ्गलभित्रको गाउँलाई मोन भिलेज भनेर फ्रान्सेली भाषामा बुझिन्छ र अन्नपूर्ण मोन भिलेज अर्थात् फ्रान्सेली भाषामा जङ्गलभित्रको घर भन्ने गाउँ भन्ने एउटा होटल हो। यो जुन होटल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोक कास्कीमा पर्छ। जुन बाटो हुँदै खुमाई ट्रेक गर्न सकिन्छ। त्यसो त यसै बाटोबाट हामी कास्कीको तातो पानी पनि पुग्न सक्छौँ भने घले खर्क र तारा हिलटप हुँदै सिक्लेस र कापुचे लेक निस्कने बाटो र कोरी निस्कने र मादे गाउँपालिकासँग जोडिएको एउटा सबैभन्दा सरल एउटा बाटो यो घाचोकबाट पर्दछ, जसको नजिकैमा र गाडी बाटोको छेउमै अन्नपूर्ण मोन भिलेज अथवा फ्रान्सेली भाषामा वनभित्रको गाउँ भनेर चिनिने एउटा होटल छ। यी सबै घरहरू अन्नपूर्ण मोन भिलेज भन्ने होटलका हुन् र जसको प्रोप्राइटर पर्यटन व्यवसायी र टान गण्डकीका 8औं अध्यक्ष श्री वसन्तराज दवाडी सरको हो। र यहाँ बगैँचा पनि छ। यसरी फलफुलका बगैँचाहरू र विशेष गरी फुलले सजाउ भएको र हिँड्ने पाथ पनि मस्त रहेको यो भिलेज अन्नपूर्ण मोन भिलेज हो, जहाँ राम्रा खालका सुविधा सम्पन्न रुमहरू मात्रै होइन, त्यस्तै किचन र डाइनिङ र स्वादिष्ट खानाको पनि हामीले आनन्द लिन पाउँछौँ। अन्नपूर्ण मोन भिलेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। त्यसो त पर्यटन क्षेत्रमा एउटा अब्बल नाम देखाएको अन्नपूर्ण मोन भिलेजले निकै राम्रो सुविधा पनि दिने गरेको छ। विशेष गरी गोरा जातिका मानिसहरू यहाँ घुम्नको लागि आउने गर्दछन्। त्यसो त लोकल पर्यटकहरूको पनि उत्तिकै उपस्थिति देखिन्छ। यहाँ मस्तसँग एट्याच बाथरुम भएका रुमहरूमा बस्ने र अर्डर बमोजिमको खानाहरू भित्रैसम्म पुर्याउने समेत काम गरिन्छ। यो हो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको घाचोक गाउँ र घाचोक गाउँभित्रको अन्नपूर्ण मोन भिलेज भन्ने एक होटल, र जुन होटल एउटा होमस्टे खालको पनि छ, जहाँ विभिन्न किसिमका सुविधाहरू त्यसै गरी प्राप्त गरिन्छ जसरी गाउँमा प्राप्त गरिन्छ। त्यसो त यहाँ विभिन्न सुविधाहरू होटलमा पाइने सुविधा र होमस्टेमा पाइने खालका सुविधा पनि हामीले उपभोग गर्न पाउँछौँ। यहाँहरूले यो युट्युब च्यानललाई निरन्तरता दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध पनि गर्दछु भने तपाईहरूलाई फेरि म आगामी अङ्कमा भेट हुनेछु र यो श्रृङ्खला कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया अवश्य दिनुहुनेछ। आँगनको बिचमा क्याम्प फायर गर्ने र BBQ बनाएर खाने समेत व्यवस्था छ र ठुला ठुला कार्यक्रम र समारोहहरू पनि यहाँ गर्ने गरिन्छ। यो अन्नपूर्ण मोन भिलेज हो। धन्यवाद।